तपाईहरु जस्ता माताहरु पनि दोषी छन् माताहरु त मैले भनि हाले नि कमाएर खानु बसेका माताहरु दोषी नै हुन्छन् के कमाएर खाने भाडो बनेका माताहरु सत्य देवी देवता आएर जान सत्य देवी देवता जस्ता आएर जान भगवान जहाँ पार्टी तिर जान्छ कमाएर खाने एउटा पेशोकहरुलाई लागि बसेका माताहरु छन् त नि म यही भन्छु कसैले मलाई औला उठाउन आउँछ भने लाउ नभए दिन आफ्नो धर्मको आफ्नो तिमीहरुलाई चाहिन्छ त्यो चाहिन्छ आफ्नो देशको रक्षा गर्नु पर्यो आज त्यत्र त्यत्र हाम्रो जाएर 40-40 टन भन्ने कुरा सानो दिनुभयो बिटा बिटा गाडीमा जाने त्यसरी लाइन गरी लाइन मात्र लाँदाखेरि आज त्यहाँको ल यहाँको काठमाडौँमा भएको माताहरूले थाहा पाएन रे कालीगण्डकीमा थिए होलान् जनकपुरमा थिए होलान् जनकपुरको पुजारी किन आज उठेन हाम्रो देशमा यसरी लानु पाउँदैन भनेर त्यसरी लानु खबरदार भनेर एक दिन मात्रै त्यो ठाउँमा रहँदा भोलि नै म त्यो ठाउँमा पुग्थेँ म भोलि नै पुगेर त्यहाँ त्यो ठाउँमा खबरदार गर्न सकिन्छ नि त जनताको उसले उसले मेन जो पहिलाको जुन भ्रष्टाचारी नेताले बेचे त पनि स्थानीय सरकारले पनि उठाउन सकेन जनकपुरका स्थानीय सरकारले पनि उठाउन सकेन प्रदेश दुई नम्बर प्रदेशका प्रदेश सरकारले पनि यसको उठान गर्न सकेन सांसद मन्त्री गृह मन्त्रीहरूले पनि उठाउन सकेनन् कुनै नेपालको नेता त चैचु मैचु भनेर त्यो अहिले कुन चाहिँले गृहमन्त्री पाउने कुन चाहिँलाई के दिने भनेर नेपाल हाम्रो देशमा के छ त्यसलाई कसरी रक्षा गर्ने भन्ने त आखिरी तीन तहको सरकारमा कसैको आँखा पुग्दैन रहेछ त माता चोरेर त सबै साइड लगाएर म त भन्छु किनभने आँखा पुग्ने षड्यन्त्र संयन्त्रहरू त हामीसँग टन्नै छन् प्रहरी प्रशासनको आँखा पुग्नु पर्ने स्थानीय सरकारको पुग्नु पर्ने प्रदेश सरकारको पुग्नु पर्ने केन्द्र सरकार तर कहीँ कतैबाट केही यसको लागि आवाज बनेका व्यक्तिहरू कोही पनि देखिएन कोही नै देखिएन नि त माता न सरकार देखियो न धर्मगुरुहरू देखियो न विभिन्न धार्मिक संघ संस्था उठेको देखियो न तपाईँहरू जस्ता माता झाँक्रीहरू देखे कोही देखिएन नि त यो राष्ट्रमा यो राष्ट्रलाई माया गर्ने पात्रै देखिएन त माता तपाईँहरूको पनि त कमजोरी रहेछ नि त मिडियाको मात्रै कति कमजोरी भन्नुहुन्छ मिडियाको हो मेरो पनि कमजोरी हो तपाईँहरू जस्ता सबै धर्मगुरु सबै माताहरू के भयो भनेदेखि खालि मसँग अलौकिक शक्ति छ मसँग यति यो छ भन्ने घमण्ड बाहेकहरू केही देखिएन हाम्रो धर्म संस्कार संस्कृति जोगाउनु पर्छ भनेर कुनै मातामा रहेन रहेछ होइन यो हो हजुरले भन्नु एउटा स्वाभाविक हो किनभने अहिले त जे कुरा मिडियामा आएपछि थाहा पाउने कुरा हो नि त मिडियामा आएर थाहा पायो हेऱ्यो कस्तो पर्यो भने आज मैले बेलुका छुसुक्क देखेँ होइन बेलुका मैले राति 10-11 बजेदेखि मैले त्यो त्यो भनौँ न रथयात्रा गरेको देखेँ होइन देख्यो हेऱ्यो एकछिन देख्यो त्यो त्यो भन्नु पनि त्यो शीर्षक पनि हामीले पढेन अहिले त लाने भने त्यो शीर्षक हामीले पढेन नभएको मैले पढिनँ बेलुका यसो शीर्षक देखेँ अनि म राति नै 5-4 बजे नै के अरे 6 बजेको गाडीमा म दमौली गएँ दमौली गएर आउँदाखेरि राति 12:30 बजे आइपुगेँ दिउँसो त हेर्ने कुरा नेपालीलाई यदि मैले यो कुरा त्यो त्यो दिन मैले सुनेर मैले प्रस्त हेरेर गावा दिएँ म दमौली जानु बरु पछि जान्थेँ होला म पहिला त्यो ठाउँमा जान्थेँ नि त तर मलाई नेपाली जनता नेपाली माता नेपाली धर्मगुरुहरू नेपाल सरकार भौतिक आनन्दभन्दा आध्यात्मिक आनन्दमा उठ्न सकेका छैनन् जसरी हुन्छ अथा सम्पत्ति कमाउने जसरी हुन्छ कङ्क्रिटका घरहरू बनाएर चाहिँ महल मैले ठहरायो भन्ने जसरी हुन्छ गाडी घोडामा चढ्न पाएदेखि हुन्थ्यो भन्ने यो भन्दाहरू देखिएन होइन त आध्यात्मिक व्यक्तित्व भएका यहाँ कोही पनि कुनै पनि व्यक्ति कुनै पनि संघ संस्था रहेन रहेछन् होइन त कुनै पनि सरकारदेखि लिएर धर्मगुरुदेखि ठिक छ यसलाई फेरि पनि उठान गरौँला माता जस्तै तपाईँ अस्तिको दिन चाहिँ दमौली जानुभयो पल्सालाई भेटेर आउनुभयो होइन किन जानुभएको थियो पल्सालाई भेट्दा तपाईँलाई कस्तो खालको आनन्द आयो अथवा पल्सा कस्तो अवस्थामा हुनुहुँदो रहेछ एकदम राम्रो ह्याप्पी हुनुहुन्छ हुनुको उहाँको मन त जले होला होइन हामीले देख्दाखेरि एकदम ह्याप्पी भयो किनकि एकचोटि त्यति बेला म दमौलीको कारागारको भनौँ न त्यहाँको सुरक्षाकर्मीदेखि लिएर सबैलाई म धन्यवाद दिन्छु त्यसकै लागि म गएँ अहिले मलाई कस्तो भयो क्या त्यहाँ त गएँ म पल्सालाई भेटेँ तर मेरो यता अमूल्य चिज गुम्यो भनेर त्यता पनि मलाई दुःख लाग्यो किनकि म सायद यदि मैले त्यो थापा भए मैले जनकपुर लान्छु यो इन्डिया लाँदैछ भन्दाखेरि म बरु प्राण त्याग तयार थिएँ म जनकपुर गएर भन्दा म उता लानु दिन्थेन क्या छलफल गराउँथेँ अनि जे भएको धर्मगुरुलाई म त्यहाँ उतार्थेँ तर उत्रिनेवाला पनि रहेनछन् नि त मैले जहाँ जहाँ लाग्छ नेपालको धर्मगुरुहरू धर्मगुरु रहेनछन् खान र बस्नुभन्दा अरू केही दिँदैनछन् र त्यहाँ जान्थेँ म उता गएँ कुनै मेरो आफ्नो प्राइभेट गाडी त थिइनँ मैले निजी गाडी त थिइनँ लोकल गाडीमा जाँदाखेरि चाहिँ दिनबाट म त्यतै व्यस्त अवस्था व्यस्त भएँ अनि जब चाहिँ उहाँबाट राति 12:30 बजे म फर्किएपछि बिहान 7 बजे हजुरलाई मैले फोन गरेँ हो नि त आज मिडिया चुप छ नेपालको मिडिया तै चुप छ मै चुप छ युट्युबर पत्रकारहरू तैँ मै चुप छन् आज यत्रो चित्त इन्डिया गयो भन्छ त यो के हो भनेर हजुरलाई मैले खन्तलासी गर्नु लगाएको हो नि त ल
लान्द्रे हजुरले भन्नुभयो नि त यो त लैसियार्छ भन्नुभयो नि त हो त्यो भाव हो मलाई अरु के पनि होइन जस्तै मलाई हुन त मैले जान्छु म लाग्छ देशको बारेमा जोले चाहिँ र गहिराई भएर बुझेछ नि त्यसलाई मात्रै त्यो चीजको थाहा हुँदै रहेछ अमूल्य थाहा हुँदै रहेछ त्यो बच्चा पाएर पेटमा 9 महिना पेटमा बच्चा राखेर चाहिँ त्यो पाको आमालाई मात्रै बच्चाको पीडा आमा के हुन्छ दुखा पीडा हुन्छ उलाई मात्रै थाहा हुन्छ बाबुले थाहा हुँदैन नि त अब यो देशको चाहिँ त्यही रहेछ जो चाहिँ हाम्रो देवी देवतालाई मानेर देवी देवताले गर्ने यो लैजा जस्तो के हुन्छ जति जना धर्मगुरु हुनुहुन्छ उहाँ हुन त उहाँलाई उनीहरूलाई यो यो विषयमा म आज अझै दुई चारवटा धर्मगुरु नम्बर छ म फोन गर्छु अब तपाईँहरू तपाईँहरू धर्मगुरु धर्मगुरु होइन हुनुहुँदो रहेनछ किन आज त्यो कुरा उठाउनु एकजनाले गएर त्यो जनकपुरको कुरा उठाइदियो भए त भोलि अर्कोजना जान्थे त्यो त हामीले जनकपुर हामीले रोक्न सक्थ्यौँ भन्ने तपाईँको कुरा रह्यो कतिमा त्यो दलालीले कतिमा बेचे रहेछ म मन्त्री भन्दिनँ दलाली भन्छु तेस्रो दलालीले कतिमा बेचे रहेछ त्यसको पनि त कौतल खुलिन्थ्यो कतिमा सम्झौता गरेर रहेछ किन सम्झौता गरेको रहेछ भारतलाई म दोष दिन्न किन भने तपाईँ ग्राहक हुनुभयो मेरो मसँग सामान छ मैले बेचेँ तपाईँ खुसीले किनेर लानुभयो तपाईँलाई के को दोष जस्तो मेरो मेरो देशको नेता जुन दलाली नेतालाई दोष हो नि त यो त किन जुन देशमा लग्यो त्यो देशको सरकारको दोष छैन हाम्रो देशको सरकारको दोष छ तपाईँको भनाइले नेपाल सरकारले स्वीकृति दिएपछि उहाँको कुनै दोष छैन त्यो त सत्य कुरा हो तपाईँको कपडा पसल छ म किन्नु आएँ मैले मोलतोल गरेर त मैले लानु पाएँ नि त दिँदाखेरि मैले आफ्नो पैसा तिरेर पल्साको अवस्था कस्तो रहनेछ उहाँ छुट्नुहुनेछ कि छैन के छ होइन छुट्नुहुन्छ उहाँ मलाई पल्साको अवस्थामा चाहिँ मलाई एक डेढ महिना पहिलादेखि नै ए त्यो बच्चालाई जा त्यो बच्चालाई हात राखिदिए होइन त्यो बच्चा शिरमा हात राखिदिए जा भनेर मलाई माले नै मलाई झट्का दिनुभयो है म यो कुनै कुरा बनाउटी गरेर म यहाँबाट किनकि गा होइन माले भने अनुसारले मलाई सन्दीपलाई भन्नुभयो सन्दीपलाई गएँ रविलाई गर्नुभयो अहिले पनि रवि र सन्दीपको फेरि पल्साको फेरि मैले काम गरेछु पल्साको उत्ति दर्शकहरू सन्दीपको फोटो अहिले सन्दीपलाई क्यानले बोलाइरहेको छ होइन त्यो म चाहिँ त्यो भावनाको माता परेँ क्या म त कुनैलाई के छ रवि लामी छानेले तपाईँले गुनासो गरिराख्नु थियो मैले लगेको माला नलगाएकोले गर्दाखेरि फलिफाप नभएको भन्ने पनि छ नि तपाईँको के छ तपाईँको त्यो विचार अथवा त्यसलाई कसरी हेर्नुहुन्छ किनभने एउटा शक्तिको स्वरूपमा माताहरूले कुनै माला लगाइदियो भने कुनै तपाईँलाई रुद्राक्षको मालाहरू लगाइदियो भने एउटा शक्तिको प्रतीक हो भन्ने पनि गरिन्छ नि त त्यसलाई अपहेला गर भने पनि त केही न केही अनिष्ट हुन्छ होला जस्तो लाग्दैन रुद्राक्षको माला भनेको शिवको आँसु हो अब त हुनु त बजारमा फेसन छ हातमा लाउँछन् अर्को भएन गलामा लाउँछन् जे पनि गर्छन् त्यो रुद्राक्षलाई फेसनको रूपमा हेरे तर यो भनेको एउटा शिवको आँसुको तत्त्वबाट बनेको चाहिँ रुद्राक्षको माला भनेको यसमा हरेक यसलाई नबुझिकन लगाउनु अर्थहीन छ नजान्नेलाई खुर्पाको यो माला लाएर लङ टोयलेट जानु हुँदैन टोयलेट जानु हुँदैन लङ टोयलेट जानु हुँदैन यो माला लाएर मादक पदार्थ पिउनु हुँदैन यो माला लाएर हत्या मासु खानु हुँदैन त्यो भएको हुनाले आहार विहारमा शुद्ध हुनेले मात्रै यो माला लाएको चाहिँ महत्त्वपूर्ण हुन्छ त्यो भएको हुनाले यो माला लाएर मैले माला अनि जस्तै यो खाता भन्ने कुरो त एउटा कपडाले बनाउँछ यहाँ शिवको फोटो छ कृष्णको फोटो छ रामको नाम छ शिवको नाम छ ओम नमः शिवाय छ होइन यो खाता हो तर त्यो खाता भन्दा पनि फुल भनेको जति चाहिँ वर्ष दिनमा एक दिन भाइले चाहिँ आफ्नो दाइलाई भाइलाई लगाइदिन्छ नि दिदी बहिनीले फुल त्यस्तै महत्त्व गुण फुल हुन्छ त्यो फुल भनेको त्यो दिन मैले वर्णलाई एउटा हाम्रा यिनै कुराहरू यिनै संस्कारहरू विषयले गर्दा आज हाम्रा हरेक व्यक्ति आफूलाई राम्रो भन्दा भन्दै पनि उहाँहरू नष्ट हुँदै हुनुहुन्छ नष्ट हुनुभयो अनि त्यो भइयो अनि त्यो भइसकेपछि मैले लिएर गएँ भनौँ न उहाँले ट्याम होइन ट्याम त कसै छ छैन अहिले हामी आजसम्म भोलि हामी जीवनको त अन्त्य हुन सकिन्छ समय त आफूले निकाल्ने सबै त निकाल्ने मैले हो नि त हजुरसँग हजुर आउनुहुन्छ समय मैले निकालेँ हजुर आउनुहुन्छ म त भागेँ म त मेरो यो गर्नु भनेर जानुभयो भने त तपाईँको चित्त दुख्यो भोलि तपाईँलाई त चित्त दुख्यो दुख्यो त्यो अवसर मलाई पर्यो नि त फेरि माता अर्को कार्यक्रममा हामी उपस्थित भएर तपाईँसँग यिनै संवादमा रहेर कुराकानी गर्ने रहेछौँ अन्तिममा छोटो र मिठो मैले सोध्न छुटाएको आजका कार्यक्रममा यो शब्द भन्न मन थियो भन्ने खालको सन्देश पठाइदिनु रवि कुरा आछ हैन रवि कुरा आउँदाखेरि उहाँले चाहिँ त्यो माला मैले लाएँ त आमा यो भन्नुभयो लाएको दुई मिनट नहुँदै त्यो माला खोलेर रुद्राक्षम खोल्नुभयो खाता पनि खोल्नुभयो कमसे कम त्यो माला लगाइदिएर 15-10 मिनट चाहिँ उहाँले त्यो माला घालीमा लगाइदिया भए मेरो अगाडि माला लगाएर मेरै अगाडि खोल्नु मलाई असभ्य भयो अनि मैले तल झरेपछि रविलाई त अनिष्ट हुने देखायो मैले मेरै जाने साथीहरूलाई भने अनिष्ट हुने देखायो किनकि मैले मलाई चित्त बुझेन मैले त्यो भने किनकि उहाँलाई आशीर्वाद दिँदा दिँदै पनि अब अलिक बढी भयो जति उहाँले मैले दिएको आशीर्वादले उहाँलाई पुग्ने त होइन तै पनि मैले दिन्छु किनकि मेरो
देश चलाउने छोरा नेपाल छोरा भनेर मैले उहाँलाई माया गर्छु उहाँलाई दिलमा राख्छु त्यो भाउन्दाले त्यो गर्नु भो हैन उहाँले तर त्यो उहाँको उहाँलाई अबेला त्यो ठिक छ त्यो म केही जान्दिन तर त्यति नगर्नु होला अझै पनि मैले चितवनमा मलाई भागा राखेको थिएँ चितवनमा मलाई जम्मा राख्दाखेरि उहाँ घेरामा सुन्दाखेरि हे भगवान् भनेर उहाँको फोटोलाई मैले भगराता दिन मन्दिरमा पूजा गर्दाखेरि चाहिँ र उहाँको शक्ति दिन उहाँलाई शक्ति प्रदान गर्दाखेरि एक दिन बजुमाको आसनमा आएर उसले माथा टेकोस् भनेर मैले त्यो भागो गरेको थिएँ तर मैले उहाँले पनि खोजेर आउनु भएन मैले पनि मैले उहाँलाई चाहियो हो नि त यो कुरामा त विषय उहाँको हो तर अस्ति मैले जितु नेपालसँग त भनेको छु तर उहाँ कतिमा आउनुहुन्छ त्यो भने अहिले पल्सालाई मैले पल्साको कुरा आएँ अहिले दमली गएँ एकदम आमा म आउँछु हजुरको म यहाँ छुट्ने बित्तिकै आउँछु मलाई यस्तो गरेँ भने एकदम राम्रो खुसीको कुरा गर्नुभयो उहाँले जेलरमा गएर उहाँलाई भेटिकन कुनै पनि जेलरलाई अहिलेसम्म बाहिर ताला खोलेर बाहिर खाता अबिर लगाइदिएको रेकर्ड कोही पनि छैन त्यही ठाउँमा मैले गराएर देखाएर आएँ दमोलीको ब्यास गुवाभन्दा माथि गएर टापुमा रहेछ जेलर त्यहाँ गएर यति खुसी हुनुभयो उहाँलाई तथास्तु पल्सालाई होइन उहाँको राम्रो होस् उहाँको तिन महिना नकट्दै र डेढ महिना पनि नजाओस् भन्छु मेरो विचारमा उहाँलाई तथास्तु एकदम राम्रो छ अनि फेरि त्यहाँको जेलरमा उसले पनि देवी नै सीता देवी भनेर भगवान्कै रूपमा आउनु भएको रहेछ उहाँ आउने मान्छे पनि भनेर उहाँले एकदम राम्रो त्यहाँको सुरक्षाकर्मीले पनि धेरै राम्रो गुण गर्नुभयो धेरै प्राथमिकता दिनुभयो मान्यता गर्नुभयो तर उहाँको धेरै पल्सालाई जसले गर्नु भएको छ होइन एकदम राम्रो होस् पल्साको जित होस् यो भन्न चाहन्छु र मेरो रविको पनि जित होस् म यही भन्न चाहन्छु यदि रविलाई जाएर त्यो ठाउँमा दिनेनन् र त्यो ठाउँमा गइन र यस्तै यस्तै माताहरूको सत्य श्रापले गर्दा पनि त्यो लाग्छ भनेदेखि भगवान् उनीहरूलाई पनि लाग्नेवाला छ र रविको जितोस् रवि भनेको रविलाई चाहेर नागरिकताको खेदो र पासपोर्टको खेदो गर्छ ब्यादर्ता ब्यादर्ता जन्मदर्ता भनेको उसको परिवारको घर परिवारको कुरा उठाउनु हामीलाई मतलब छैन उसले हजारवटा बिहा गरोस् त मर्दको छोराले पाल्नु सक्छ र अहिले चाहेर उसलाई रविलाई कान्द लाग्छ भने सबैको खोल्नुपर्छ अदालतले किन चाहेर रविमा त के ऊ गर्छ अदालतले चोबे खोल्नुपर्छ र देशमा चाहेर यो शालिरामको विषयमा अझै पनि यो कसले बेचेछ किन बेच्यो यस्तो खन्तलासी यो धर्मगुरुहरूले कुरा उठाउनै पर्छ भएका माताहरूले कुरा उठाउनै पर्छ यदि कुरा उठाएन भने तिमीहरू सबै धर्मगुरु नलायक तिमीहरू सबै माता झगडीहरू नलायक भन्छु म यही शब्द दिन्छु मलाई अति नै चित्त दुख्यो किनकि मैले मेरै कामको व्यवस्थाले मैले हेर्नु पाएन भने अरूले त हेरेको थिएँ नि त अरूले यो कुरा उठाउँथे र एक नम्बरमा भन्छु काली गण्डकीको नगरपालिका एक नम्बरमा नालायक त्यो ठाउँबाट आफ्नो आफ्नो अमूल्य चिज किन पठायो वडा कार्यालय नालायक किन पठायो र त्यो चिज चाहेर जनकपुरमा आउँदाखेरि सीता जन्माको भूमि जनकपुर जनकपुरमा चाहेर किन चाहेर खुसी खुसी हाँसी हाँसी विदा गर्यो जनकपुरवासी उठेनन् किन जनकपुरवासी उठेन धर्मगुरुहरू किन उठेनन् प्रदेश सरकार किन उठेनन् त्यहाँको दुई नम्बर प्रदेश सरकार एक नम्बर नालायक किन चाहेर त्यहाँ खबर दिन र जो चाहेर उहाँबाट उहाँ पहिला प्रथम त्यो काली गण्डकीबारे पठाउनु हुन्थेन त्यो चिजलाई तिन संरक्षण गर्नु पर्थ्यो त्यहाँबाट ल्याइसकेपछि हाम्रो जनकपुरमा ल्याइसकेपछि जनकपुरमा राखेको छ हाम्रो मिलेन भनेर त्यहाँ कुनै धर्मगुरु उठ्दै भए हामी पनि यहाँबाट सोरेर जान्थ्यौँ त्यो हामीले लानु दिन्थेन जस्तो पैसा ल्याएको थियो त्यो पहिला त्यो देश बेच्ने रोहित देश रोहितले त्यसलाई हामीले कानुन रूपमा के कारवाही गरौँ हामी कारवाही गर्थ्यौँ त्यो कारवाही भएपछि अनि काली गण्डकी बेच्ने तलबपुर बेच्ने सबै बेच्ने अनि त्यहाँदेखि आफ्नै आफ छेउमा लाइन लाएर आउँथे अनि भ्रष्टाचारीहरू रहेछन् भनेर लाइन लागेर आउँथे